भनिन्छ नि, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड। नेपालको राजनीतिक घटनाक्रम र परिवर्तन, नेपालको जनता अनि राजनीतिक दल सबैमाझ त्यस्तै एउटै चिज श्रीखण्ड अनि खुर्पाको बेड बीचको भुल पश्चातापको रापले अहिले सताइरहेको देखिन्छ। राणा शासनदेखि नै नेपाली जनतामा कृत्रिम तापक्रमले उमालिएको रगत 2078सम्म आइपुग्दा समेत सेलाएको छैन। झन् उल्टै पछिल्लो समयमा कृत्रिम तापक्रम त प्राकृतिकमा बदलिएको छ। यस अर्थमा के बुझ्न सकिन्छ भने कृत्रिम यानि कि मानव निर्मित तापक्रमले केही सानो समय क्षेत्रसम्म मात्र असर गर्न सक्छ, जसको ट्रेलर 2007देखि 62-63को जनआन्दोलनमा देख्न सकिन्छ, जसले पुरा देशलाई नै हल्लाएर राखिदिएको थियो। सोच्नुहोस् कि त्यो त एक कृत्रिमले त्यत्रो असर गरेको थियो, अब त झन् त्यो तापक्रम शिरदेखि पाउसम्म प्राकृतिक रूपमा प्रत्येक नेपालीको शरीरमा उम्लिरहेको छ। यदि यो फुट्यो भने, बाहिर निस्कियो भने के होला? कुनै समय स्वार्थको रोटी सेक्न बनाइएको कृत्रिम तापक्रमको असरले तिनै निर्माण गर्ने वैज्ञानिकको स्वार्थको रोटी डढाएर खरानी बनाउन उद्यत छ। राजा आऊ देश बचाउको नारा नेपालभरि नै गुन्जिन सुरु गरेको छ। आखिर नेपाली पुरानै राज संस्थामा किन फर्कन चाहन्छ? यसको बारेमा हामी यस भिडियोमा चर्चा गर्नेवाला छौँ। भिडियो अति नै ज्ञानवर्धक हुनेवाला छ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ सम्पूर्णमा नेपाली एसेट्सको नयाँ भिडियोमा स्वागत गर्दछु। आउनुहोस् मनको कौतूहलता मेटाउने प्रयास गरौँ। नेपालमा विभिन्न किसिमका राजनीतिक परिवर्तनहरू भए। यसको बारेमा तपाईँहरूलाई थाहा नै होला। यदि थाहा नभए सुन्नुहोस्, यस भिडियोमा पृथ्वीनारायण शाहदेखि आजसम्मको राजनीतिक घटनाक्रम संक्षिप्तमा बुझौँ। सुन्नुभएकै होला 2200-2400 राज्यको बारेमा। अहिले यो कथन सुन्दा मनमा के कुरा आउँछ भने त्यस बेलाका मान्छे कति लुच्चा र लोभी थिए। आफ्नो मातृभूमिलाई पनि चिरा पारेर आफ्नो नपुंसक व्यवहार देखाउँथे। तपाईँको मनमा पनि यस्तै कुरा आउँछ होला। आफू उभिने धरती, आफू जन्मिएको देशलाई हामी मात्र होइन, विश्वका सबै प्राणी धरती माता भनेर मान र गर्व गर्ने गर्दछ। माता यानि कि आमा। आमाको शरीर यानि देशको अङ्ग, दाहिने हात तेरो, बायाँ हात मेरो, एउटा आँखा मेरो, एउटा आँखा तेरो, दायाँ खुट्टा तेरो, बायाँ खुट्टा मेरो, हरेक अङ्गको बाँडेर यो मेरो, यो तेरो, मेरोमा यति कम भो, तेरो यति धेरै भो भनेर लडाइँ झगडा गर्ने सन्ततिलाई नपुंसक, हुतियारा, लुच्चा, लोभी नभनेर के भन्ने त? ढुक्क भएर मुखैको अगाडि छात्ती ठोकेर भन्ने हो। यही कारणले 2200-2400 राज्यमा विभाजित भइरहेको थियो। एक आपसमा शत्रुतापूर्ण व्यवहार र युद्धमा सीमित थिए। यिनको कारण एकातर्फ देशको राष्ट्रिय अखण्डता सङ्कटमा थियो त अर्कोतर्फ आर्थिक विकास अवरुद्ध थियो। यस चुनौतीपूर्ण घडीमा पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको अभियान सुरु गर्नुभयो र आधुनिक नेपालको स्थापना गर्नुभयो। पृथ्वीनारायण शाह गोर्खाको राजा हुँदा जुन बेला 2200-2400 राज्य छँदै भारतमा इस्ट इन्डिया कम्पनीको नाममा अङ्ग्रेज सरकारको स्थापना र विस्तार भइरहेको थियो। यदि त्यो समय पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण नगरेको भए अङ्ग्रेज सरकारले नेपाल पनि कब्जा पक्का गर्ने थियो। तर राजाले नेपालको एकीकरण गर्न सफल कूटनीति, रणनीति र युद्धनीति अवलम्बन गरेको कारण देशको शक्ति औँलाबाट मुठ्ठीमा परिणत भयो र अङ्ग्रेज सरकारसँग लड्न पर्याप्त बल निर्माण भयो। राजा पृथ्वीनारायण शाहले नेपाल मात्र होइन, भारतका पनि केही जमिन नेपालमा लडेर समाहित गर्न सफल हुनुभएको थियो। तर प्राविधिक कारणले सुगौली सन्धि गर्न बाध्य हुनुभयो र एकीकरणको आन्दोलन समाप्त गर्नु पर्यो। राजा पृथ्वीनारायण शाहले 2200-2400 राज्य खडा गर्ने समय सबै छोटे राजाहरूलाई पराजित गरी आधुनिक नेपालको नक्सा तयार गर्दा सायद अब देश अगाडि बढ्ने तयारी गर्दै गर्दा पावर र सत्ताको लोभले राजदरबारमा षड्यन्त्रले स्थान लियो। षड्यन्त्र गर्ने व्यक्ति थिए जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले षड्यन्त्र गरी कोत पर्वको नाममा रगतको भेल बगाएर आफ्नो शासन स्थापना गरे। राणा शासनको समयमा नेपालका जनतामाथि शोषण गरिन्थ्यो, राम्रो काम गर्ने व्यक्तिहरूमाथि दण्डित गरिन्थ्यो, सरकारको बारेमा नराम्रो भन्न पाइन्थिएन भन्ने कुराहरू सुन्नमा आउँछ। खै कति यी कुराहरू सत्यता हुन्। सँगसँगै राणा शासनको समयमा विदेश नीति राम्रो थियो, विभिन्न देशहरूको सम्बन्ध राम्रो थियो भन्ने गर्ने गरिन्छ। नेपालले अङ्ग्रेजसँगको युद्धमा गुमाएको भूभागमध्ये यिनले अङ्ग्रेजलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको भूभाग, जसमा बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा गाम्न सफल भएका कथनहरू पनि इतिहासका पानामा पढ्न सकिन्छ। सँगै बेलायत र फ्रान्सको भ्रमणबाट फर्केपछि उनले नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव छोडेको भन्ने कुराहरू पढ्न पाइन्छ। यस अर्थमा के बुझ्न सकिन्छ भने जङ्गबहादुर राणा देशप्रेमी थिए र भइरहेको क्रियाकलापहरूमा वा कानुनमा परिमार्जन गर्नुपर्दछ र पश्चिमी देशहरू विकासको चरम बिन्दुमा पुगिरहेको समयमा उनले देश विकास गर्ने मोडल बुझेकोले त्यसलाई प्रयोग गर्न चाहेको हुनसक्छ।
उनी देशभक्त थिए भन्ने कुरा राप्तीदेखि महाकालीका भूभाग फिर्ता गराउनुले पनि प्रष्ट पार्दछ। अर्को कुरा जनताको शोषणको कुरा, यो कुरा त्यति प्रष्ट छैन, तर उनी कट्टर दरबारीय विरोधीहरूमाथि निर्मम हुन्थे भन्ने कुरा इतिहासका पानामा पढ्न पाइन्छ। अहिलेको समयमा जङ्गबहादुर राणालाई राम्रो भन्ने व्यक्ति सायदै छैनन्। हामी पनि यस्तै सोच्छौँ, तर यो माथि बस्ने व्यक्तिले गरेको जालसाजी पनि हुनसक्छ। यसको बारेमा आउने दिनमा अर्को भिडियो बनाउनेछु, प्रतीक्षा गर्नुहोला। आधुनिक राजनीतिक इतिहासको विकास राणा शासन विरुद्धको आन्दोलनबाट सुरु हुन्छ। विक्रमसम्म 2007 साल असोज 7 र 8 गते भारतको बैरगनियामा भएको नेपाली काङ्ग्रेसको सम्मेलनले नेपालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाको लागि सशस्त्र सङ्घर्ष गर्ने निर्णय गरे अनुसार 2007 साल कार्तिक 25 गतेदेखि मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले सुरु गरेको पाइन्छ। यहाँनिर नोट गर्नुहोला, राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाको लागि भारतमा नेपाल बनाउने अभियान सुरु गरेको पाइन्छ। यसले के कुरा बताउँछ भने कि त नेपाली काङ्ग्रेसलाई नेपाल ध्वस्त पार्न भारतले खेलेको नयाँ खेल हुनुपर्दछ, कि त राणाहरूले पावर निहित गर्न वा आफूबाट पावर कसैसँग नजाओस् भनेर अरूमा डर देखाएको कारण केही गर्छ कि भन्ने डरले काङ्ग्रेसका नेता अर्को देशमा बसेर आन्दोलन सुरु गरेको हुनुपर्दछ। यदि राणाहरूको डरले काङ्ग्रेसले देश बाहिरबाट वा भारतबाट आन्दोलनको सुरुवात गरेको भए हामी जनताका मनमा विभिन्न किसिमका प्रश्नहरू उठ्ने गर्दछन्। जस्तै अहिंसात्मक आन्दोलनबाट जनताको सर्वोच्चता प्राप्त हुन नसक्ने परिस्थितिको मूल्याङ्कन गरी आन्दोलन सशक्त बनाउन भन्दै मुख्य नेता भारतमा बस्ने, यसले उनीहरूमा डरको प्रभाव देखिन्छ। उसको अनुसार देशमा परिवर्तन गर्न जरुरी ठहराउँछ, तर आफू प्रमुख व्यक्ति नै त्यसको पछाडि लुकेको देखिन्छ। यदि कुनै व्यक्ति पछाडि लुकेर प्रहार गर्छ, अगाडि आउन डराउँछ भने त्यस किसिमका व्यक्तिहरूबाट देशको शासन गर्न र देश अगाडि बढाउन कसरी सक्छ? यस्तो डरले पछाडि बसेर गरिने वारले के अनुभव दिन्छ, विचार गर्नुहोस् त। त्यस्तै गरी मनमा आउने दोस्रो प्रश्न, उसको निर्णय अनुसार सशस्त्र द्वन्द्व गर्ने निर्णय भएको थियो, जो प्रमुख व्यक्तिहरू भारतमा थिए भन्ने अभिलेख पढ्न र सुन्न पाइन्छ भने सशस्त्र द्वन्द्वको को लडेको थियो? सामान्य जनता, तपाईँ म जस्ता सामान्य नेपाली नागरिक जसलाई के हो भन्ने नै थाहा छैन, परिवर्तन के गर्ने भन्ने बारेमा नै थाहा थिएन भने यदि यसरी अरूको बल र बुताले सशस्त्र द्वन्द्व जिते पनि बलिदान र द्वन्द्वको असर प्रमुख व्यक्तिहरूलाई थाहा नै हुँदैन भने उसले जनतामा र देशमा परिवर्तन कसरी ल्याउन सक्छ? तेस्रो अनि अन्तिम प्रश्न, द्वन्द्व गर्नको लागि हतियार बर्मा र कश्मीरबाट भारत हुँदै लुकाइ छिपाई भारतको सीमा कटाएर नेपाल प्रवेश गराइएको भन्ने कुराहरू उल्लेख गरिएको छ। लुकाइ छिपाईको अर्थ के लाग्छ? हात हतियार, त्यो पनि नेपालको सानो राजनीतिक दलले, नेपालको सीमा होइन भारतको, त्यो पनि छुट्टै देशबाट एउटा मात्र सीमा र नाका होइन धेरैवटा सीमा र नाकाबाट लुकाइ छिपाई ल्याउन कति सम्भव हुन्छ विचार गरौँ। प्रश्न के उठ्छ भने कि त नेपालको ठुला भनिने व्यक्तिहरू यसमा संलग्न भएको हुनुपर्दछ, कि त भारतले नेपालमा खेल्न काङ्ग्रेसको प्रयोग गरेको हुनुपर्दछ। यसमा भारतले नै नेपालमा खेल खेलेको आकलन गर्न सकिन्छ। किनकि इतिहासका पानाले जङ्गबहादुरको पालामा नेपालमा धेरै परिवर्तन भएको देखाउँछ। जस्तै नेपालमा पार्लिमेन्ट हाउसको निर्माण, किताबखाना अड्डाको स्थापना, भ्रष्टाचार नियन्त्रणको प्रयास, महिलाहरूको बराबरी गर्ने कुरा, सरकारको ढुकुटीको संरक्षण, कानुनमा सुधार, शैक्षिक अवस्थामा सुरुवात, छापाखानाको सुरुवात, जनगणनाको सुरुवात, हुलाकको बन्दोबस्त, वैद्यखानाको सुरुवात, खाद्य संस्थानको सुरुवात, यस्तै धेरै। सँगै बेलायत र फ्रान्ससँगको सम्बन्धको कारण भारत छिडिएको भन्ने कुराहरू समेत इतिहासमा भएको हुनाले नेपालको विकास देख्न नसक्ने भएकोले भारतले नेपाली काङ्ग्रेस खेलेको हुनसक्छ। 2007 सालदेखि 2078 सालसम्म पनि देशले कोल्टे फेर्न नसक्नुले पनि यो कुरा सत्य ठहरिन्छ। नेपाली काङ्ग्रेसको सशस्त्र द्वन्द्वको कारण नेपालमा परिवर्तन सम्भव भयो। 2007 साल फागुन 7 गते 104 वर्षको राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भयो, जुन भारतको दिल्लीमा सम्झौता पश्चात नेपालमा राजा त्रिभुवनले प्रजातन्त्रको घोषणा गरेका थिए। तत्पश्चात दिल्ली सम्झौता अनुरूप बुँदा नम्बर ख अनुसार राणातर्फका 5 र काङ्ग्रेसतर्फका 5 जना सदस्यको मन्त्रीमण्डल नियुक्त भए। राणा र नेपाली काङ्ग्रेस सम्मिलित यो संयुक्त सरकार 9 महिना मात्र टिक्यो। त्यसपछि 2008 मङ्सिर 1 गते मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा नेपाली काङ्ग्रेसको एक छत्र मन्त्रीमण्डलको गठन गरियो र यो सरकारले राम्रा कामहरू पनि गर्न सुरु गर्यो। जस्तै सर्वोच्च न्यायालय, अदालतको निर्माण भयो, पब्लिक सर्भिस कमिसन, आयव्यय निरीक्षण अड्डा, अहिले लेखा परीक्षण भन्ने गरिन्छ, जसको स्थापना
त्यही समयमा भएको थियो, तर सरकारभित्र उत्पन्न विवाद चरम बिन्दुमा पुगेको कारण 2009 श्रावण 27 गते यो सरकार पनि विघटन भयो। हामीलाई लाग्ला नेपालमा सरकार गठन विघटन अहिलेका पार्टीहरूले कति गरेको, कहिले कसको गठबन्धनको सरकार भनिएको छ, कहिले कसको गठबन्धनको सरकार भनिएको छ, कस्ता नेता परेछन् कुन्नी भन्ने लाग्ला। नेपालको यो प्रचलन अझ भनौँ यो रोगको गुण खानदानी हो। पहिलेदेखि नै यस्तो रोग चल्दै आएको छ अनि चलिरहेको छ। यी राजनीतिक पार्टीलाई जनताको मतलब छैन, खालि आफ्नो र छिमेकी रिजाउने खेल बाहेक अरू मतलब छैन। यसरी भन्दा नेपालका राजनीतिक दलहरूलाई चित्त दुख्ला, तर भएको खेल भने यही नै हो। यसभन्दा अगाडि जनताले बहुमत दिएर राम्रो गर भन्दा त सरकार टिकाउन दिएनन् वा सरकारलाई सञ्चालन गर्न सकेनन्। खेर 2009 सालमा सरकार विघटन भयो। राजा त्रिभुवनले आफ्नो मध्यस्थतामा 6 सदस्यीय शाही परामर्शदात्री सरकार गठन भयो र केही समयपछि फेरि विघटन भयो। 2010 असार 2 गते फेरि मातृका प्रसाद कोइरालालाई पुनः प्रधानमन्त्री बनाइयो। यो सरकारको विघटन 2011 सालमा भयो। त्रिभुवनको देहान्त पश्चात अब पालो महेन्द्रको। राजा त्रिभुवनले के गरे? सरकार बनाए, केही समयमा विघटन गरे, कहिले आफै नेतृत्व गरे, कहिले शाही सदस्य भन्दै मन्त्रीमण्डल बनाए। यस्तै गरी उनको निधन भयो। राजा त्रिभुवनले अस्थिरतामै जिन्दगी बिताए, कहिले कुन। राजा त्रिभुवन पश्चात महेन्द्रको पनि पारा उस्तै थियो। 2012 साल वैशाख 1 गते शाही सल्लाहकार सरकार गठन गरे, जसको जिम्मेवारी गुन्जमान सिंहलाई दिएको थियो। फेरि 2012 माघ 13 मा प्रजा परिषदका नेता टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्वमा 3 जना स्वतन्त्र गरी 7 सदस्यीय मन्त्रीमण्डल घोषणा गरे। यो सरकार पनि 2014 सम्म मात्र टिक्यो। त्यसपछि आए डाक्टर केआई सिंह। डाक्टर केआई सिंहको प्रधानमन्त्रीत्वको सरकार 110 दिनसम्म मात्र रह्यो। यसलाई पनि राजा महेन्द्रले 2014 कार्तिक 29 गते भङ्ग गरिदिए। त्यसपछि राजा महेन्द्रले प्रत्यक्ष शासन सुरु गरे र 2015 फागुन 7 गते आम चुनावको घोषणा गरे। प्रतिनिधि सभाको चुनावको लागि नेपालभरि 109 निर्वाचन क्षेत्र निर्धारण गरियो। राष्ट्रिय दलको रूपमा मान्यता पाउन कम्तीमा 22 सिटको लागि उम्मेदवारी खडा गर्नुपर्ने नियम थियो, जसमा नेपाली काङ्ग्रेस, संयुक्त प्रजातान्त्रिक पार्टी, गोर्खा परिषद, नेपाल कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक महासभा मात्र राष्ट्रिय स्तरको राजनीतिक दल मानिए, जसमा नेपाली काङ्ग्रेसले बहुमतसहित 74 सिट प्राप्त गर्यो। यसलाई बहुमत भन्दा पनि अत्याधिक बहुमत भनिन्छ। अत्याधिक बहुमत प्राप्त गर्ने काङ्ग्रेस नेता विश्वेश्वर प्रसाद कोइराला, जसलाई हामी बिपी भनेर चिन्छौँ, बिपीको नेतृत्वमा 2016 जेठ 13 गते नयाँ सरकार बन्यो। यही बिपीको सरकारले वीरता प्रथा यानि कि राजाहरूले आफ्ना आफन्त आसेपासेलाई दिएको जग्गा, राजाले पुरस्कार स्वरूप गरिखा भनेर मनोमानी जग्गा आफ्ना आफन्त, भारद्वाज, पुरोहित, राजालाई रिजाउने व्यक्तिलाई दिने जग्गाको वीरता प्रथा उन्मूलन विधेयक पारित गरेको थियो, जुन एकदमै सराहनीय काम, जुन आजसम्म पनि यस कुराको प्रशंसा गरिन्छ र गरिनेछ। यस्तो राम्रो काम बिपीको सरकारले गरेको थियो। जनताले यत्रो अत्याधिक बहुमतले सरकार गठन गर्न दिएको मतको राजा महेन्द्रले 2017 पुस 1 गते बिपीको मन्त्रीमण्डल विघटन गरेर जनताको मतको कदर गरेनन्। आखिर महेन्द्र तथा अन्य राजाहरूले सरकार विघटन गरिरहने जनताको आशा भरोसामाथि किन कुठाराघात गरिरहे? के कारण हुन सक्छन्? यसको केही बेरमा समीक्षा गरौँला। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, अरू साथीहरूलाई सेयर गरेर जानकारी पुर्याउनुहोला, जसले गर्दा हाम्रो मनोबल अझै बढ्नेछ र यस्तै भिडियो बनाउने प्रेरणा मिल्नेछ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। यसरी 2007 सालको शाही घोषणा मार्फत आएको प्रजातन्त्रको अवसान 2017 सालको राजा महेन्द्रले दुवै सदन भङ्ग गरेर प्रजातन्त्रको अवसान भएको घोषणा गरे। यसरी राजा महेन्द्रले 2017 पुस 12 गते आफ्नै अध्यक्षतामा 9 सदस्यीय मन्त्री परिषद गठन गरी राजा महेन्द्रको अपत्यारिलो कदम सुरु भयो कि नेपालका राजनीतिक पार्टी अवैध घोषित भई प्रतिबन्ध समेत भए र पञ्चायत व्यवस्थाको सुरुवात गरियो। यहाँनिर थोरै कुराहरूको रिभ्यू गरौँ कि राजा महेन्द्रले जनताबाट प्राप्त अत्याधिक बहुमतको कदर गर्न सकेनन्। उल्टै जनताले चुनेर पठाएको पार्टी र नेतालाई नै प्रतिबन्ध गर्नुपर्ने के कारण हुन सक्छ? कारणहरूको बारेमा चर्चा गरौँ। पहिलो कारण, राजा महेन्द्रले आफ्नो गद्दी सुरक्षित नदेखेकोले, मतलब जुन दिल्ली सम्झौता भएको थियो प्रजातन्त्र ल्याउन, उक्त सम्झौतामा कको बुदामा के थियो भने जननिर्वाचित वैधानिक सभाले गणतन्त्रात्मक विधान तर्जुमा गर्नेछ। यसको मतलब जति पनि कानुन बन्छ त्यो त विधान सभाबाट बन्नेछ, जसमा राजनीतिक पार्टी रहन्छन्। जसमा राजनीतिक पार्टीबाट कानुन बन्ने हुँदा त्यो कानुन राजा विरुद्ध पनि जान सक्थ्यो। त्यसलाई राजाहरूले पनि मान्नु पर्थ्यो भने राजालाई शङ्का भएको हुनसक्छ कि मेरो गद्दी यिनीहरू खोज्न सक्छन्, मेरो पावर यिनीहरू लत्याउन सक्छन् भन्ने हेतुले प्रजातन्त्र नै खत्म गरेपछि दिल्ली सम्झौता पनि खत्म हुन्छ।
राजनीतिक पार्टीलाई प्रतिबन्ध गरेपछि यिनीहरू पावरबिन हुन्छन् र राजा पुनः शक्तिशाली बन्छन् र आफ्नो गद्दी सुरक्षित गर्न सक्थे। त्यस्तै गरी दोस्रो कारण राजनीतिक पार्टीहरूको भित्री षड्यन्त्र केही हुन सक्छ। जस्तै प्रजातन्त्र स्थापित गर्न नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका रहेको थियो। अझै भन्दा नेपाली काङ्ग्रेसको सशस्त्र द्वन्द्वबाट नै प्रजातन्त्रको स्थापना भएको थियो। यो सँगै के कुरामा शङ्का गर्न सकिन्छ भने यो पार्टी निर्माण र सशस्त्र द्वन्द्व गर्न कुनै बाहिरी शक्तिदेखि आन्तरिक शक्तिको साथ भएको अनुमान गर्न सकिन्छ। किनभने राणाहरूको बारेमा त सबैले सुन्दै आएका छौँ कि यिनीहरू कति कठोर थिए। यही डरले छिमेकी देशको सहयोग मागेको हुनसक्छ र सँगसँगै छिमेकीहरूको सहयोग पनि पक्कै पनि देखिन्छ। सहयोगको बदला कुनै न कुनै शर्त त पक्कै राखे होलान्, जुन देशको हित विपरीत पनि हुन सक्थ्यो। यही देश हित विपरीत कार्य राजनीतिक पार्टीद्वारा गर्न लागेको कुरा राजाले थाहा पाएर प्रजातन्त्रको खतम र राजनीतिक दललाई प्रतिबन्ध गरेको पनि हुनसक्छ। यो माथि भनिएका कुराहरू मनगढन्ते भने होइनन्, किनभने राजा महेन्द्र एक देशभक्त थिए। देशको विकासको गतिमा लैजान एकदमै सक्रिय रहेको कुरा इतिहासको पानामा उल्लेख छ। राजा महेन्द्रको पालामा भएका उल्लेखनीय कामहरू म छोटोमा भन्छु। राजा महेन्द्रले नेपालको अर्थतन्त्रलाई बलियो बनाउने कुरामा एकदमै सराहनीय काम गरेको उल्लेख छ। जस्तै विकासका कामलाई योजनाबद्ध गर्ने, पञ्चवर्षीय योजनाको विकास गर्ने। एकदमै महत्त्वपूर्ण, जब नेपालमा प्रजातन्त्र आयो तबदेखि नेपाल राजनीतिक, आर्थिक, प्रशासनिक सबै रङ्गबाट नेपाल भारतमा निर्भर रहेको थियो भन्ने कुरा विकिपिडियामा उल्लेख छ। सबै प्रकारबाट भारतमा निर्भर रहनुले के अर्थ राख्छ भने नेपालमा प्रजातन्त्र नेपालको आवश्यकता भन्दा पनि भारतको चाहनाले आएको पुष्टि गर्दछ। त्यस्तै धेरै उद्योग कल कारखानाहरूको निर्माण, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, यस्ता धेरै कुराहरू देशको अर्थतन्त्रको जग बसाल्ने, अर्थतन्त्र उकास्ने प्रयास गरेको पाइन्छ। त्यस्तै प्रमुख महेन्द्र पृथ्वी अरण्यको राजमार्ग जस्ता गौरव र देशको मुहार परिवर्तन गर्ने कार्य गरेको, त्यस्तै गरी यस्तै धेरै कुराहरू गरेको पाइन्छ। सबै कुराहरूलाई छोटकरीमा बनाउँदा पनि 20 मिनटको भिडियो अर्को बन्छ। यति धेरै काम राजा महेन्द्रले गरेको पाइन्छ। यदि तपाईँहरूलाई यसको पनि भिडियो बनाउनुपर्छ भन्ने लाग्छ भने कमेन्ट गर्नुहोला। यसरी राजा महेन्द्रको इतिहास सरसर्ती हेर्दा उहाँ एक सच्चा देशभक्त, विकास प्रेमी, आधुनिक सोच भएको व्यक्ति इतिहासको पानाले बताउँछ भने राजनीतिक दल र नेतामाथि प्रतिबन्ध लगाउनु उनीहरूकै बदमासीको कारण हुनसक्छ। यसरी राजा महेन्द्रले प्रजातन्त्रको जग तलैबाट बलियो बनाउन पञ्चायत व्यवस्था ल्याइने घोषणा भयो। यस अनुरूप 2018मा गाउँ पञ्चायतको निर्वाचन भयो। 2019 पुस 1 गते नयाँ पञ्चायती व्यवस्था अनुकूल संविधानको घोषणा भयो। सबै दलहरूमाथि प्रतिबन्ध लगाई पञ्चायत पद्धति नै प्रजातन्त्रको जग भएको र राजनीतिक दलका नेताको आडमा लादिएको प्रजातन्त्र देशमा अभाव सिद्ध भएको तथा प्रजातन्त्रको जग तलैबाट बलियो तुल्याउन स्थानीय स्वायत्त शासनका संस्थाद्वारा जनतालाई प्रशासनमा सरिक गराई देशको समस्या र प्रगतिमा जनअभिरुचि बढाउने उद्देश्यले पञ्चायतको दिशाबोध गराउन खोजियो। विक्रमसम्म 2019 साल पौष 1 गते पञ्चायती व्यवस्था अनुकूल नयाँ संविधान जारी भयो। 2023मा संविधानको प्रथम संशोधन भई पञ्चायत निर्दलीय व्यवस्था बन्न पुग्यो। 2024 असोज 6 गते राजा महेन्द्रले राष्ट्रिय पञ्चायतलाई एक सूचना पठाई पञ्चायतको प्रगति विवरण, यस्तो शासनको अवस्था र यसको विकल्पको बारेमा सोधनी भएको राष्ट्रिय पञ्चायतको बैठकले सर्वसम्मतिबाट असोज 11 गते पञ्चायत व्यवस्था निर्विकल्प छ भन्ने प्रस्ताव पारित गरेको कुरा इतिहासका पानामा रहेको छ। यसले राजा महेन्द्रले आफूले गरेको शासन प्रणालीको बारेमा बेला बेला परीक्षण र शोधनी गरिरहेको देखाउँछ। यसको मतलब राजा महेन्द्र देश र जनताप्रति पूर्ण उत्तरदायी भएको प्रश्न पार्दछ। यसरी कार्य गरिरहँदा 2017देखि 2036सम्मको 19 वर्षीय पञ्चायती शासनबाट राजनीतिक वातावरण शुद्ध हुन नसकेको, जीवनस्तर उल्लेखनीय रूपमा उठ्न नसकेको, महँगी बढ्दै गएको, पञ्चायतका कार्यकर्ता जनप्रिय हुन नसकेको जस्ता विरोधका आवाजहरू सत्ता सञ्चालन तथा सर्वसाधारणमाझ समेत उठ्न थालेकाले 2036 जेठ 10 गते राजा वीरेन्द्रबाट नेपाली जनतालाई सुधारसहितको पञ्चायती व्यवस्थालाई कायमै राख्ने हो या बहुदलीय शासन पद्धति चाहने हो, सो मध्ये एकलाई रोज्न सर्वसाधारणहरूमा राष्ट्रव्यापी जनमत गराउने कुरा घोषणा भयो। 2037 वैशाख 20 गते सम्पन्न भएको जनमत सङ्ग्रहको परिणाम 2037 जेठ 1 गते घोषणा गरियो, जसमा 54.8% मत प्राप्त गरी पञ्चायत पक्ष विजयी भयो। त्यस समयमा नेपालमा दुई फरक धारका व्यक्तिहरूको जमात देख्न सकिन्थ्यो, एक राजा पक्ष र अर्को राजा विरोधी। पञ्चायतीहरू राजा पक्षको वकालत गर्दथे भने अर्को पक्ष राजाले प्रतिबन्धित गरेका राजनीतिक दलका नेता कार्यकर्ता। यसमा राजाहरू पनि कतिपय जनताप्रति उत्तरदायी नभएको, आफ्नो राज्य शक्तिको गलत उपयोग गरेको देखिन्छ भने कोही राजाले शक्ति
सही ठाउँमा जनता र देशको हितमा रहेर काम गरेको देखिन्छ। तर पछिल्लो पञ्चायत स्थापना गर्ने राजा महेन्द्रको छवि त्यति नराम्रो भन्ने देखिँदैन। तर पनि पञ्चायतप्रति यस्तो नकारात्मक कुराहरू किन आयो होलान्? के कारण हुनसक्छ? जस्तै तल्लो वर्गमा काम गर्ने पञ्चायतहरूको नियत सही नभएको हुनसक्छ। त्यति बेलाको सबैभन्दा कमजोर पक्ष अशिक्षा थियो। राजा तथा ठुला व्यक्तिहरू पठन पाठन गर्थे, विदेश घुम्थे, जसकारण सम्पूर्ण नीति, राज्य प्रणाली, नैतिक शिक्षा जानेको बुझेको हुन्थे र शासन सत्ता सही तरिकाले सञ्चालन गर्दथे। तर तलका प्रतिनिधिहरूमा शिक्षाको कमजोरी र मुडेबलले गाउँ परिषद सञ्चालन गर्न खोज्दा सफल नभएको हुनसक्छ। त्यस्तै अर्को कारण, राजा महेन्द्रले राजनीतिक दललाई प्रतिबन्ध गर्दा ती दलका नेता कार्यकर्ताहरू चुप लागेर बस्यो होला नि त। यी सबै आफ्नो देशको चाहना अनुरूप निर्माण भएका भन्दा पनि बाह्य शक्तिको चाहना अनुरूप निर्माण भएको देखिन्छ। यिनले जनतामा राजा विरुद्ध वा शासन प्रणाली विरुद्ध जनतामा भ्रम र प्रचारबाजी नगरे होलान् भन्न पनि सकिँदैन। जनमत सङ्ग्रह पश्चात संवैधानिक सुधार एवं बालिक मतमा आधारित चुनाव सम्पन्न भयो। 2037 देखि 2046 सम्म यही पञ्चायत सदस्यहरूद्वारा सरकार सञ्चालन गरेको पाइन्छ। यी बीचमा पनि यी पञ्चायत बीचका व्यक्तिहरू बीच शासन र सत्तामा पुग्ने धेरै हानथाप तिकडमबाजी गरेको देख्न सकिन्छ। 2038 असार 2 मा 120 जना राष्ट्रिय पञ्चायत सदस्यहरूद्वारा सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा 27 सदस्यीय मन्त्रीमण्डल निर्विरोध निर्वाचित भएको, तर 2040 असार 27 गते काम गर्न नसकेको भन्दै अविश्वास प्रस्ताव गरी असार 28 गते लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्रीमा नियुक्त गरेको थियो। यसरी शासन सत्ता अरूले चलाएको ठुलो हेरेर सत्ता बाहिरका नेताहरू बस्ने कुरा त भएन। 2046 साल माघ 5 देखि 7 गतेसम्म नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको घरमा नेपाली काङ्ग्रेसका कार्यकर्ताको देशव्यापी सम्मेलन भयो। उक्त सम्मेलनमा भारतका वरिष्ठ नेताहरू चन्द्रशेखर, हरिकिशन सिंह सुरजित, एमजे अकबरहरू पनि सम्मिलित भएको भनिएको छ, जसमा नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर संयुक्त रूपमा 2046 फागुन 7 गतेदेखि देशव्यापी जनआन्दोलन चर्काए। कीर्तिपुर, पाटन र बुटोलमा गोली चल्यो। आन्दोलनले भीषण रूप लिएपछि 2046 साल चैत्र 26 गते नेपालको संविधान 2019 मा रहेको दलविहीन शब्द हटाई दलमाथिको प्रतिबन्ध फुकुवा भयो। यस आन्दोलनमा सम्पूर्ण देशका जनता, हरेक जाति, धर्म, समुदायका मानिस उपस्थित थिए। आन्दोलनमा होमिएका थिए। किनभने प्रश्नको उत्तर ती आन्दोलन गर्ने जनतालाई यानि हामीलाई नै थाहा छैन। यो आन्दोलन के को लागि थियो? यो त बस माथि बस्ने दलका नेताहरूलाई तिमीले दुःख पायौ, सरकारको ढुकुटीमा बस, ढुकुटीमा भएको तिमी र तिम्रा आफन्त आसेपासेलाई खुवाऊ, मोज गर, देशको सम्पूर्ण शक्ति तिमीले ल्याऊ, भ्रष्टाचार गर, हामीलाई दुःख देऊ भनेर यत्रो बलिदान सहितको जनआन्दोलन हामी जनता ती दलका नेताका लागि गरिदिएका थियौँ। जनतालाई प्राप्त हुने त केही पनि थिएन, जनतालाई र देशलाई गरेको त केही पनि रहेन रहेछ। यसो भन्दा उनको मनमा चसक्क होला। तर अहिले जनताको बलिदानको उपलब्धि के छ त? केही छ? गर्व गर्न लायक केही छ त? छ भने भनिदिनु होला। तर यो छिमेकी देश र राजनीतिक दलका नेतालाई नेपाली जनताले लगाएको गुण, उनीहरूलाई दिएको पुरस्कार हो। यो गुण र पुरस्कार नेपाली जनतालाई अझै पनि थाहा नै छैन। धिक्कार छ तिम्रो जीवन। जुन पुरस्कार तिमीले दियौ त्यसको असर आज देखिन थालेको छ, जसले भोलिका सन्ततिलाई सङ्कटमा पुर्याउनेछ। तिमीले नै तिम्रो बच्चाको घाँटी निचोरिरहेका छौ। खेर छोडौँ, यो त एक भाषण पो हो त, मनमा नलिग्नु। नयाँ संविधान बनाउन संविधान सुझाव आयोगद्वारा प्रतिवेदन पेश गर्ने विज्ञप्ति जारी भयो, जसको बदौलत 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। त्यसपछि 2048 साल वैशाख 29 गते निर्वाचन भयो। प्रतिनिधि सभाको 205 सिट मध्ये नेपाली काङ्ग्रेसले सर्वाधिक 110 सिट प्राप्त गर्यो। जेठ 15 मा नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए भने 68 सिट पाएको नेकपा एमाले प्रमुख प्रतिपक्षमा रह्यो। त्यसपछि 2051 कार्तिक 29 मा मध्यावधि निर्वाचन भयो, जसमा नेपाली काङ्ग्रेस 110 सिटबाट 83 सिटमा खुम्चियो। यस मध्यावधि निर्वाचनमा कसैले पनि बहुमत नआएको कारण नेकपा एमाले, जसको 88 सिट ल्याएर प्रथम पार्टी बनेको थियो, जसको हैसियतले नेकपा एमालेका अध्यक्ष नेता मनमोहन अधिकारी प्रधानमन्त्री भए। अब यहाँबाट नेपाली राजनीतिको एकदमै फोहोरी खेल र धन्दा राजनीतिक पार्टीहरूले गर्न सुरु गर्दछन्, जुन देख्दा एकदमै उदास लाग्छ। मनमोहन अधिकारीको सरकार जेठ 30 2052 मा विघटन गरियो, तर सर्वोच्च अदालतले भदौ 12 मा यसलाई पुनर्स्थापना गर्यो। फेरि शेरबहादुर देउवाले मनमोहन अधिकारी उप अविश्वासको प्रस्ताव पेश गरे। भदौ 25 मा अविश्वासको प्रस्ताव पारित भयो। भदौ 26 मा शेरबहादुर देउवा प्रधानमन्त्री बने।
उनकै प्रधानमन्त्री कालमा 2052 फागुन 1 गतेदेखि आफ्ना माग उप कुनै ध्यान नदिएको भन्दै तत्कालीन जनमोर्चा नेता डाक्टर बाबुराम भट्टराई लगायतले दीर्घकालीन जनयुद्धको लागि सशस्त्र विद्रोहको घोषणा गरी भूमिगत राजनीतिको थालना गरे। केही समूहको जत्था विद्रोह भन्दै जङ्गल पसे पनि सत्ताको अग्रपङ्क्तिमा रहेका नेपाली काङ्ग्रेस र एमाले भने देशलाई फुटबल मैदान बनाएर बललाई यानि जनताको मतलाई खुट्टाले बुरुक बुरुक उफ्रिँदै हान्न थाले। एमालेको अविश्वासको प्रस्तावले 2053 फागुन 23मा शेरबहादुर देउवाको सरकार विघटन भयो र राप्रपाका नेता लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बने। यो सरकार पनि काङ्ग्रेसको अविश्वासको प्रस्तावको कारण 2054 असोज 18मा सत्ताबाट हात धुनु पर्यो। काङ्ग्रेससँग मिलेर राप्रपाकै अध्यक्ष सूर्यबहादुर थापा प्रधानमन्त्री भए र उनले प्रतिनिधि सभा विघटन र निर्वाचन तोक्न सिफारिस गरे, तर प्रतिनिधि सभा विघटन गर्ने प्रस्ताव विफल बनाउने भन्ने कुराले गर्दा उनले राजीनामा दिए। 2056 चैत्र 5मा गिरिजाप्रसाद कोइराला पुनः प्रधानमन्त्री भए। यसरी घटनाक्रम हेर्दा तपाईँलाई के लाग्छ? 2046 सालको जनआन्दोलन कसका लागि के गर्न लडेका रहेछौँ भन्ने कुरा स्पष्ट नै हुन्छ। राजनीतिक दलका नेताको स्वार्थ र शक्तिका लागि नेपाली जनताको बलिदान रहेछ। तपाईँको मनमा के लाग्छ? प्रतिक्रिया दिनुहोला। 2017 सालमा राजा महेन्द्रले बीपीको सरकार विघटनदेखि राजनीतिक दललाई प्रतिबन्ध लगाउनु कति जायज रहेछ भन्ने कुरा यस किसिमको प्रवृत्तिले प्रमाणित गर्दछ। यी आफ्नो देश र जनताप्रति गद्दार गर्ने प्रयास गरे होलान्, त्यो थाहा पाएर यिनलाई प्रतिबन्ध गरेको हुनसक्छ। एक सामान्य दिमागले पनि बुझ्ने गर्दछ। 2058 साल जेठ 19 को घटना सबैलाई याद नै छ, राजा वीरेन्द्रको वंशनाश भएको दिन। मलाई एकदमै याद छ, त्यो दिन सबैको अनुहार मलिन थियो, आँखा रसाएको थियो, तरकारीमा नुन लागेको थिएन, अधिकांश पुरुष नेपालीको टाउको मुण्डन भएको थियो। यो घटनाको बारेमा भनिराख्नु पर्दैन, सबै छर्लङ्ग देखिने र सबैले बुझ्ने भएको छ। यस घटनामा केही पनि प्रतिक्रिया दिन चाहन्न। यसको पछाडिको कारण माथि कुराहरू छर्लङ्ग हुन जान्छन्। यसरी राजनीतिक घटनाक्रम अघि बढ्छ। ज्ञानेन्द्र नयाँ राजा बने, युवराज पारस घोषित भए। शेरबहादुरको नेतृत्वमा सञ्चालित सरकारले 2058 मङ्सिर 11मा माओवादीलाई आतङ्ककारी घोषित गर्यो र 6 महिनाको सङ्कटकाल घोषणा गर्यो। 2059 साल जेठ 8 गते प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन संविधानको प्रावधान अनुसार राजाबाट प्रतिनिधि सभाको विघटन एवं कार्तिक 27मा मध्यावधि चुनाव गर्ने घोषणा भएको थियो। निर्धारित मितिमा चुनाव गर्न नसकेको बहानामा 2059 असोज 18 गते ज्ञानेन्द्रले देउवालाई असक्षमताको आरोप लगाएर पदच्युत गरे। त्यत्रो सशस्त्र द्वन्द्व सुरु गरेको माओवादीको त्रास देशैभरि नै थियो। त्यस समयमा यदि चुनाव भएको भए पनि कि त धेरै जनताको शहादत हुन्थ्यो, कि त माओवादीले धेरै सैनिक तथा पुलिस मारिन्थे, या त देशको सुरक्षा निकाय चुनावमा केन्द्रित हुँदा झन् ठुलो दुर्घटना पनि निम्तिन सक्थ्यो। त्यसकारण त्यस समयमा देउवाले चुनाव नगराउनु असक्षमता भन्दा पनि बुद्धिमत्ता थियो। राजाले देउवालाई लगाइदिएको असक्षमताको टीका अझै पनि मेटिएको छैन, तर प्रधानमन्त्रीको टीका भने उनको निधारमा अझै पनि चप्किएर बसिरहेको छ। यो समयमा देशमा कतिपय सशस्त्र द्वन्द्वमा होमिएका सेनाको मृत्यु भयो, कति नेपाल सरकारका सेनाहरूको मृत्यु भयो भने कति त अनाहतमै ज्यान गुमाउनु पर्यो। यस्तो कथित जनविद्रोहको असर सिर्फ जनताको लागि मात्र थियो, चाहे माओवादीको तर्फबाट होस् या सरकारको तर्फबाट। यत्रो सशस्त्र विद्रोहमा माओवादीका कमान्डर मारियो वा सरकारको उच्च पदस्थ कोही मारियो भनेर समाचार सुन्नुभयो त? न त ठुला बनिने मरिए, न त घाइते नै भए। यसले के बताउँछ भने लडाइँ सिर्फ जनता मात्र लडेका थिए, जोसँग राम्रो आम्दानी हुने माध्यम थिएन न त केही। सशस्त्र विद्रोहमा यिनीहरू भोलिको दिन उज्यालो बन्ला भनेर आजको दिन अँध्यारोमा बस्न रुचाए। छोराछोरीको भविष्य उज्यालो होला भनेर ज्यानको आहुति दिए, जीवन समर्पित गरे। सानो झुन्ड होइन, 17,000, जुन वास्तविकभन्दा कागजमा भएका रेकर्ड हुन्। यस्ता कागज बाहिर कति छन्? जीवनी सपार्न सारा देशको मुहारमा रौनक ल्याउन गएका वीर सपुतहरू जसको जीवनी अपाङ्ग भएर बस्नु परेको छ। अनुहारमा रौनक होइन, मलिनता लिएर, घाइते शरीर लिएर दुःख कष्टका साथ बस्नु परेको छ। कति कलिला हातमा गोली दिएर परिवर्तनको नाममा उकासेर आजको गोलीले भोलि परिवर्तन हुन्छ भनी गएकाले हातको गोली शरीरमा लिएर तडपिएर जिउन परेको छ। यी सम्पूर्णमा तपाईले देशको लागि गरेको बलिदान सम्पूर्ण नेपालीले स्वर्णिम अक्षरमा मनमा राख्नेछ र सम्झिनेछ। सायद यी सपुतहरूले गरेको बलिदान न त माओवादीले बुझ्यो न त सरकारले।
यो त सिर्फ परिवर्तनको लागि गरिएको थियो। माथिल्लो ओहदामा बस्ने व्यक्तिको जिन्दगी परिवर्तनको जनयुद्ध थियो। जबसम्म जिन्दगी परिवर्तन उसले गर्न सकेन तबसम्म सपुतहरूको आवश्यकता थियो। जब उसले शक्ति प्राप्त गर्यो अब तपाईँ सपुतहरूको जरुरत परेन, जहाँ थियो छोडिदियो। जब ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षमको संज्ञा दिँदै सरकारबाट बर्खास्त गरे र आफ्नो प्रत्यक्ष शासन सुरु गरे। यो समयमा शाही शासन विरुद्ध नेपाली काङ्ग्रेस प्रजातान्त्रिक र संयुक्त वाम मोर्चालाई समेटेर 7 दलको आन्दोलनकारी गठबन्धन बन्यो र 2062मा यसले प्रतिनिधि सभा पुनर्स्थापनाको बाटो हुँदै माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोहको राजनीतिक निकास दिन संविधान सभासम्म पुग्ने साझा सहमति र प्रतिबद्धतालाई सार्वजनिक गर्यो। त्यसपछि नै माओवादीसँग 7 दलको वार्ता र समझदारीले ठोस आकार र गन्तव्य लिन थालेको हो। एउटा सत्य कुरा के हो भने नेपालका राजनीतिक दल यतिसम्म सत्ता मोह गर्ने खालका छन् कि 2046को जनआन्दोलन पनि त्यही सत्ता प्राप्तिको लागि गरेका थिए। यदि जनता र देशको लागि गरेको भए त देश विकासको बाटोमा हिँड्ने थियो। यसतर्फ कसैले चासो देखाएनन्। त्यो समय के गरे? एउटा सरकारले सरकार बनायो, अर्कोले ढाल्यो, फेरि अर्कोले सरकार बनायो, फेरि अर्कोले ढाल्यो। के यिनी राजनीतिक दलले बोल्ने नेपाली जनता, देश विकास, सत्ता बनाउने र ढाल्ने खेल हो? प्रश्न गर्नुहोस् सबैजना। फेरि राजा ज्ञानेन्द्रले राजनीतिक पार्टीभन्दा आफूलाई मन लागेको व्यक्तिलाई मात्र प्रधानमन्त्री बनाउँदा निरङ्कुश भयो भन्दै फेरि यिनै राजनीतिक दलले आन्दोलन गरे। जब सत्ता बाहिर हुन्छन् सबै एकजुट हुन्छन्, जनता भड्काउँछन्, सडक तताउँछन्। यिनीहरू मात्रै सत्तामा सत्ताको स्वार्थको राजनीति गरेको छर्लङ्ग देखिन्छ। जतिसुकै राजनीतिक पार्टीले हामी गरेको भनेर ठुला ठुला भाषण गरे पनि जनताको साथ र सहयोगले पूर्णता पाएको सत्य हो। त्यस समयको आवश्यकता जाने बुझेका पढे लेखेका राजनीतिक पार्टीका नेतामा देखिन्छ। यो पनि सत्य हो। जनतामा अशिक्षा व्याप्त थियो। परिवर्तन र विकास के हो यसको बारेमा जनता अनभिज्ञ थिए। के गर्ने के नगर्ने भन्ने कुरा थाहा नभएका नेपाली जनतालाई बुझाउने प्रयास राजनीतिक दलका नेताले गरेको पनि पाइन्छ र नेपाली जनताले बुझेको पनि पाइन्छ। तर परिवर्तन विकासको खोल ओढेर व्यक्तिगत स्वार्थ अनि आफ्नो शक्ति वर्चस्व गर्न राष्ट्रको स्वाधीनता अनि राष्ट्रिय अखण्डता नै आँचाउने काममा समेत लागिपर्ने राजनीतिक दल अनि राजनीतिक दलका नेताहरूको भित्री आवरण नाङ्गो अहिलेको समयमा भएको कारण सोझा अनि राष्ट्रप्रेमी नेपाली नागरिकको रगत अहिले प्राकृतिक तापले उम्लिएको छ। त्यस्तै नेपाली जनतामा राजनीतिक दल अनि राजनीतिक दलका नेता कार्यकर्ता बीच कुनै विश्वासको डिल निर्माण हुन सकेको छैन। यिनैको कारण राजनीतिक शब्द जनतामाझ एक घृणित, फोहोरी अनि अपशब्दको रूपमा चित्रित भइरहेको छ। काङ्ग्रेस, एमाले र माओवादी बीच 2062 मङ्सिर 7 गते नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भयो। शान्ति सम्झौता हस्ताक्षर भयो। यसरी शान्ति सम्झौतामा हस्ताक्षर नेकपा माओवादी समेतको सहभागितामा अन्तरिम व्यवस्थापिका संसद बनेपछि 8 दलको गठबन्धन भएको थियो। त्यसपछि 2063 मङ्सिर 5 गते 7 दलको सरकार र नेकपा माओवादीको बीच शान्ति सम्झौता सम्पन्न भएको थियो। 2062 साल चैत्र 24 गतेदेखि 2063 वैशाख 11 गतेसम्म 19 दिन चलेको जनआन्दोलन एउटा निर्णायक बिन्दुमा पुगेको थियो। फलस्वरूप 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान जारी भएको थियो। यसरी राजनीतिक दलहरूले आफ्नो विरोधी राजतन्त्रको अनेक प्रयासबाट अन्त्य गरे र शासन सत्ता आफ्नो हातमा लिए। यसरी राजनीतिक दल अनि नेताले गरेका परिवर्तन नराम्रो भने थिएनन्। 2007 सालमा प्रजातन्त्रको आवश्यकता देशको आवश्यकता थियो। 2046 सालको परिवर्तन पनि पक्कै देशको आवश्यकता थियो। त्यस्तै गरी 2062-63 को जनआन्दोलन पनि देशको र जनताको लागि पक्कै आवश्यकता थियो। यसरी राजनीतिक पार्टीले गरेका असङ्ख्य कामलाई जनताले यिनले यो राम्रो काम गरे है भनेर छाती ठोकेर भन्न लायक हुनबाट यिनले नै वञ्चित गरे। पुर्खाले बनाएको देशको गौरव इतिहास बचाउन नसक्नु, पुर्खाको बलिदानबाट देशको सीमा निर्माण भएको थियो, त्यो सीमाको रक्षा गर्न यिनले नसक्नु, पुर्खाले देशको मुहार फेर्न बनाएका विकासका पूर्वाधार तथा औद्योगिक क्षेत्र बेचेर व्यक्तिगत स्वार्थ पुरा गर्नु, देशको भूमि बचाउन नसक्नु, नेपाली जनताले पटक्कै नरुचाएको भारत देशको यी टाङमुनि पस्नु, यिनलाई हारगुहार गर्ने प्रविधि, म मेरो आफ्ना भन्न नछोड्नु, काम नगर्ने, जस लिन लडाइँ झगडा गर्नु, सरकार देश जनता आफ्नो पकेटको चक्लेट सम्झनु, सधैँ जनतालाई अशिक्षित, गरिब, अपाङ्ग सम्झिएर प्रयोग गर्ने प्रयोगशाला बनाइरहने यिनको मूर्खतापूर्ण व्यवहारले यिनका राम्रा कामहरू पनि हामी यिनले राम्रा काम गरे भन्न सङ्कोच मान्नुपर्ने अवस्था छ र परिवर्तनको नाममा गरिएको परिवर्तन नै गलत रहेछ भन्ने
भुल पश्चाताप प्रत्येक नेपालीमा देख्न र सुन्न सकिन्छ। त्यसकारण पनि यी भन्दा त राजा नै ठिक रहेछ भन्ने निष्कर्षमा प्रत्येक नेपाली जनता पुगेको छ। अहिले फेरि राजतन्त्रको पक्षमा जनसागर उर्लिएर आएको देखिन्छ। बुझेर हो या नबुझेर हामी नेपाली पछि हट्न जान्दैन भन्ने कथन सबैको मुखमा रहन्छ नै, सबैले भन्छ नै। पछि हट्न नजान्ने नेपाली हामी फेरि पछि हट्ने कि नयाँ विकल्पको खोजी गर्ने जिम्मा तपाईँको। 2062-63को जनआन्दोलन पश्चात सरकारले निर्णय गरेको कुनै पनि काम समयमा सम्पन्न गर्न सकेनन्। त्यस्तै जनआन्दोलनको महत्त्वपूर्ण एजेन्डा नयाँ संविधान जारी गर्ने थियो। त्यसको लागि संविधान सभाको चुनाव तेस्रो पटक सरेर 2064 चैत्र 28 गते सम्पन्न भयो। संविधान सभामा जम्मा 601 जना सदस्य थिए, जसमध्ये 335 समानुपातिक र 240 प्रत्यक्ष निर्वाचित प्रतिनिधि थिए। 2065 जेठ 15मा बसेको संविधान सभाको पहिलो बैठकले गणतन्त्र नेपालको घोषणा गर्यो र पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवलाई निर्वाचित गर्यो। त्यसपछिको राजनीतिक घटनाक्रम अति नै निराशाजनक अनि दुःखदपूर्ण रह्यो। 2072 सालसम्म नेपालका राजनीतिक दल र नेताहरू सरकार गठन र विघटनको खेल मात्र खेलिरहे। कहिले कसको गठबन्धनको सरकार, कहिले कसको गठबन्धनको सरकार। देश बनाउने राजनीतिक दलका नेताहरू शक्ति मोहमा परिरहे। नेपालमा गणतन्त्र स्थापना भएको कारण सबैजना स्वतन्त्र हुँदा सरकारदेखि जनतासम्म भ्रष्टाचार, गुण्डागर्दी, बलात्कार तथा आपराधिक घटनामा वृद्धि भयो। देश यी कारणले बर्बाद भइरहेको थियो। 2072 वैशाखमा आएको विनाशकारी भूकम्पले अझै देश तहस नहस बनायो। 2072 असोज 3मा नेपालमा नयाँ संविधान घोषणा भयो। अब त देशमा स्थायित्व विकासले गति लिन्छ कि भन्ने आशा नेपाली जनतामा रहेको थियो। त्यो समयमा भारतद्वारा 5 महिनासम्म लामो नाकाबन्दीले देश अझै सङ्कटग्रस्त स्थितिमा पुग्यो। यस्तै संविधान अनुसार स्थानीय, प्रदेश र प्रतिनिधि सभा चुनावको घोषणासँगै निर्वाचन सम्पन्न भयो, जसमा जनताबाट ठुलै परिवर्तनको आशा थियो। देश विकास हुन्छ, देशमा शान्ति स्थापना हुन्छ, देश विकासको बाटोमा अघि बढ्छ। तर पुरै उल्टो हुन पुग्यो। न त देशले फड्को मार्न सक्यो, न त स्थायी सरकार बन्यो, न त संविधान निर्माण गरेपछि केक्क हुन्छ भन्ने भाषण गर्ने नेताहरूको जनताप्रति उत्तरदायित्व देखिएन। आज हामी नेपालको राजनीतिक घटनाक्रम कसरी बढिरहेको छ, देशको परिवर्तन कसका लागि, नेपाली जनताको रगत कृत्रिमबाट किन प्राकृतिक तापले उम्लिरहेको छ, राज संस्थाप्रति नेपाली जनताको आकर्षण किन बढ्दो छ भन्ने बारेमा चर्चा गऱ्यौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट बक्स खुल्ला छोड्दै भिडियो मन परेमा साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। हाम्रो भेट यस्तै अर्को भिडियोमा हुनेछ। धन्यवाद। जय देश, जय नेपाल।